वेलकम टु आवर च्यानल भन्ने ए हामीले च्यानललाई बनाउनु ल एकछि यसरी बनाउँछ त ल बनाउँछ त ल त्यही पनि त्यही भएर यसरी त नि बनाउने रियल Take one. वेलकम हेलो गाइस वेलकम टु आवर च्यानल Take two. guys वेलकम टु आवर च्यानल टेक 2 हेलो गाइस वेलकम टु आवर च्यानल अनि वेलकम टु आवर भिडियो Final take. हेलो गाइस वेलकम टु आवर च्यानल सो आज चाहिँ हामी मुकबाङ गर्न गइरहेको छौं खानामा रहेको छ बुल्दाक नुडल्स त्यसपछि एग छ अनि काँक्रो अनि क्यारट गाजर अनि हाम्रो चाउ सादेको खाने बित्तिकै झटपटी अनि हाम्रो कोक पानी पनि छ है साइडमा पानी पनि छ है फेरि गाइस अनि फेरि कति लोभी गरेर दुईजनाले एउटा कोक सेयर गरेको नभन्नु होला हामीले त्यो खान सक्दैनौँ कोक त्यही भएर वेस्ट गर्नुभन्दा एउटै बाँडेर खान्छौँ यस सो गाइस ल सुरु गरे है म त खाएँ ल भन्छ है सुरु गर्नुभन्दा अगाडि अहिले पछि सुरु गर्नुभन्दा अगाडि मोल्छु पहिला अनि नखाए ल म त त्यो दिदीले यसरी भन्ने हो टिकटकको दिदीले आमा कति लामो गाइज खाए ल एउटा मोटी दिदी हुन्छ नि गाइस मोटी दिदी हुन्छ के म गर्ने बिर्सेँ नामै मगर हो कि हो राई दिदी हो के ऊ चाहिँ एकदमै ठुलो फ्यान हो दिदीको मलाई कस्तो मनपर्छ मोटी दिदीको त्यो दिदी ओ गड यसो हुन्छ नि गाइज आज म बजार जान लागेको म कस्तो देखेछु अनि फेरि हो चिसो भनेकै कोका कोला यस्तो हुनुभयो मुकबाङ हाँस्दै नाचिकन दुईजना बोल्दै नबोलिकन खाने अरू बेला त गफ गर्छौँ है गाइज मुकबाङ झन् खाँदै त नि गर्ने नबोलिकन बोल्दै हो र गाइस कमेन्ट गर्नु है बोल्दै खाने कि नबोलिकन खाने मुकबाङ भनेको मलाई चाहिँ जहाँसम्म लाग्छ नबोलिकन खाएको मात्र हो जस्तो लाग्छ है दुईजनाको मुकबाङ त एक्लै हो र ए आम सरी खै कमेन्ट गर्नु है गाइस कसरी खाने हो मुकबाङ भिडियो मुकबाङ भनेको के हो बोली खाने हो कि नबोलिकन चुप्लाएर खाने हो सो यो चाहिँ हाम्रो फर्स्ट भिडियो हुन पनि सक्छ हामीले प्लान चाहिँ पहिल्यैदेखि गरेको थियौँ कि युट्युब च्यानल खोल्ने भनेर तर व्यस्तताको कारणले सफल हुन पाएको थिएन र आज चाहिँ मैले मेरो दिदीलाई हेरेर इन्सपायर भएर मैले लक्ष्मीलाई नि मोटिभेट गरेँ खायो 3 चोटि 4 चोटि खाएको लक्ष्मीलाई चाहिँ चपस्टिकले खाना आउँदैन है गाइस मलाई मात्र आउँछ ल पत्याउ तिमीहरू आज धन्न भिडियो बना बेला चाहिँ पर्फेक्ट अन्डा बनाइदिन् मेरो साथीले नत्र यस्तो हुन्थ्यो नि मेरो गाली कति खान्छे खाएको यो त सेलाइसक्यो ओसे मिठो हुनु खायो तिमीले मिठो चाडको नाम चाहिँ के राख्ने अहिलेसम्म सोचेको छैन गाइस च्यानल चाहिँ हामी दुईजनाको हुनेवाला छ सो के राख्ने थाहा छैन अहिलेसम्म
है बिस्तारै सोध्दैछौँ हामी भिडियो कस्तो आछ कस्तो आएन थाहै छैन दुईजना देखियो देखेन थाहा नै गाइस त्यसै ल्याउनु पर्ने रहेछ कि मलाई त्यो पोच पहिला मैले घरमा धेरै खान्थेन क्या के पोच ए हो मैले फ्राई अन्डा खायो भने दुईपट्टि फ्राई गरेर राम्रोसँग बनाएर खान्थेँ कहिले कहिले त्यसो गऱ्यो भने अन्डाको नास्ता फिल हुन्थ्यो कि अहिले आएर चाहिँ तिमीले यस्तै खान्छ नि त यस्तै खायो नि भएर मैले 2-3 चोटि खाएपछि चाहिँ मिठो लाग्छ कि अहिले चाहिँ मिठो लाग्छ कि पहिला चाहिँ मलाई त्यति मिठो लाग्दैन भन्नुपर्दा कुरा गर्नुपर्दा कस्तो मैले चपस्टिकले खानु चाहिँ कसरी सिकेको गाइज भन्दाखेरि ड्रामाहरू हेरेर सिकेको इन्सपायर भएको राम्रोसँग खाना त आउँदैन तर पहिलाभन्दा अहिले राम्रोसँग खाना आउँछ लक्ष्मीभन्दा राम्रोसँग खाना आउँछ एकचोटि मसँग काठमाडौँ गयो अनि चपस्टिकले खान आएर मैले यस्तो बिल्ला बनाइदिएको थिएँ त्यसपछि होइन जे नि बोल्छु कि यस्तरी कि मलाई दिदीले सक्छ चपस्टिकले उठाउन भन्थ्यो मैले भिडियो गरेको उठाउनै नसकेको कि चपस्टिक होइन त्यस्तो भएको थिएन त्यही भएर मसँग भिडियो पनि छ स्न्यापमा अझै होइन अरे गाइज तपाईँलाई चाहिन्छ भने कमेन्ट गर्नु है म हालिदिन्छु बिहान 11 बजे खाना खाएको दुईजनाले मैले 11 बजे खाएँ उनले 11:30 बजे खाएला कि 12 बजे खाएको नि त्यहाँबाट अहिलेसम्म केही पनि खाएन गाइस भर्खर खाएको कति बजे भने 9:20-25 भएछ पिएम भनेपछि 9 बजे खाएको 9:10 खाएला सो भोगले रन्थनेर पागल भएको थियो हामीजना मजा आयो गाइस किन खाऊ न चलिसक्यो अनि एप्सो लगाइदियो उसिसक्यो पिरो ठिक्क भयो गाइस हाम्रो साइडमा चाहिँ हाम्रो हाउसमेट हुनुहुन्छ त्यही भएर गफ नगरेको अरू के भिडियोहरू हुन्छ यसो भनिदिनु त आइडिया दिनु त हामीलाई कमेन्टमा हामी दुईजना घर भएको बेलामा बनाउने ट्राई गर्छौँ एक्सेप्ट प्राङ्कको आइडिया नदिनु होला प्लिज घरमा सानो फेरि प्राङ्क चाहिँ हामी गर्दैनौँ होला खास सायद
सो किन प्राङ्क गर्दैन लक्ष्मी भन्दियो किन किन तिमीले भन न किन अनि म भन्छु तिमी भन न यो यस्तै हो जे कुरा नि मलाई भन् मलाई गाली गर्छ कहिले यो भएन त्यो भएन भन्छ यस्तै प्राङ्क अलिक एक्सेसिभ हुन्छ जस्तो लाग्छ किनकि अब बिजी भएर हुन्छ नि दुईजना मुड के हुन्छ गाह्रो छ गाइज गाह्रो छ त्यही भएर प्राङ्क भिडियो चाहिँ हामी कहिले पनि बनाउँदैन मलाई लक्ष्मी बनाउँदैन म बनाउँछु दुईजना सिकाउँछु आउँदै यो चाहिँ गर्दै साँच्चै सिआएन भयो खानेकुराबाट दुईजना क्या गरेर आएको नि पालिवाला के गरेर आएको टिस्यु अर्कोचोटि चाहिँ हामी टिस्यु ल्याउनु भेट्दैन कि बिर्सिन्छौँ किनकि यो त ऱ्यान्डमली त्यो पकाउँदा ल भिडियो बनाइहालौँ भनेर गरेको हो नि त त्यो केही छैन कि क्यामेरा पनि नुनको डब्बामा अड्काछौँ गाइस बुढाबुढी उठ्छ कि नुन पनि के जे हो त्यही त नि बी नेचुरल टिस्युहरू बनिन्छ है टिस्यु माथि छ क्या हाम्रो रुम माथि छ तल हामी यहाँ डाइनिङ रुममा हो डाइनिङ रुम होइन फेरि मजा हो कि पेन्टिकोट हो मजा हो कि पेन्टिकोट हो मजा पो रहेछ इग्नोर आवर ब्याकग्राउन्ड है गाइस देखेको नि छैन होला हामी चाहिँ धेरै जस्तो खाने बेला मात्र सँगै हुन्छौँ सँगै हुन्छौँ भन्नाले अरू केही काम गर्ने टाइमै पाउँदैन कि खाने बेला चाहिँ त्यो होस् सकेसम्म सँगै खाने प्रयास गर्छौँ त्यही भएर मुकबाङ भिडियो नै आउँछ होला गाइजहरू भन्दा नि है लक्ष्मी अब हामीले अर्कोचोटि चाहिँ दुईजना फुर्सद भएको बेलामा चाहिँ चना र आलुको तरकारी पकाउने भनेर साथीले साउथहरू गएर चना लिएर आएको छ मिठो बनाएर मुकबाङ बनाउँछ चना र आलुको तरकारी खाना जिरा झानेको अनि त्यो दिन त अचार नै बनाऊँ है अनि अचारको मुकबाङ लिएर आउँछ गाइस किनकि कति मासु खाने मासु त दुनियाँले खान्छ नि त्यो दिन आउने अब कहिले हो आउँछ छिटै आउँछ चाउचो साँधेर सो गाइस कोरियन चाउचो सस्तोमा कहाँ पाइन्छ त्यो पनि भनिदिनु होला कमेन्टमा बिकज हामी बसेको ठाउँमा नेपाली पसल छैन एउटा नि भन्नु होला प्लिज बुल्दा खाँदा खाँदा खोल्ती रुटिसक्यो खोल्ती दिदिसक्यो अरू पनि के भइसक्यो यसो नभनौँ बुझ्निला फुलको माला तपाईँहरूलाई नहाम भनेको मान्दैन है नहाम बुल्दक चाउचाउ धेरै खानुहुन्न भने मान्दैन हेर्नु साथीहरू गाइजहरू ऊ मान्दैन कि जतिखेर बुल्दक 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 जतिखेर बुल्दक के खानु भने बुल्दक के खानु भने बुल्दक लास्टमा खायो नि उसले नि खान्छ फेरि होइन खाना त मैले पनि खान्छु त्यो भन्नु खोजेँ होइन त्यही भन्नु खोज्यो कस्तो निरखट्टी छ देख्यो ल अब एन्डिङ गरौँ ओके गाइस बाई बाई सी यू नेक्स्ट टाइम होइन ओके बाई गाई गाई बाई गाई गाई ओए कट है यो कट
मलाई यस्तो हुन्छ गाइज वर्ड्सहरू बोल्ने बेला मलाई अर्कै वर्ड्स आउँछ यिनले अर्कै भाषा बोल्छिन् के काममा त्यही भएर हो के भन्ने रे ओके बाई ओके गाइज बाई बाई see you in our next video टाडा टाढा त टाढा होला नि अहिले त बाई पो होला नि टाढा टाढा भन्यो टाढा मात्र उसलाई अलिकति ब्रिटिस हावाले छोएर त्यही भएर टाढा भने चाहिँ टाढा सो गाइज आजलाई यति नै थियो सी यु इन आवर नेक्स्ट भिडियो बाई